हजुरहरु सबैलाई नमस्ते। म आज यो भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरु लिएर आएको छु जसको शीर्षक छ व्हाट इज द इनलाइटमेन्ट। इनलाइटमेन्ट भनेको हजुरहरुलाई थाहा नै छ, यही इनलाइटमेन्ट पाउनको लागि भगवान बुद्धले चाहिँ आफ्नो घर छोड्नु भएको थियो, आफ्नो राजकीय जीवन चाहिँ उहाँले चाहिँ छोड्नु भएको थियो र अन्ततः उहाँले चाहिँ इनलाइटमेन्ट प्राप्त गर्नुभएको थियो। इनलाइटमेन्टलाई चाहिँ वेस्टर्न वर्ल्डमा कसरी हेरिन्छ भन्ने बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु, जुन चाहिँ धेरै नै महत्त्वपूर्ण छ। जब पनि हामी इनलाइटमेन्टको बारेमा कुरा गर्छौँ त्यहाँ चाहिँ जम्मा सातवटा फ्याक्टरहरू चाहिँ रिलेटेड रहेको छ र म चाहिँ सबभन्दा पहिला नम्बर वान फ्याक्टरको बारेमा कुरा गर्न गइरहेको छु। इट्स कल्ड माइन्डफुलनेस। माइन्डफुलनेस भनेको चाहिँ नेपालीमा विचारशीलता अथवा सचेतना हो। यसको मतलब के हो त? माइन्डफुलनेस सिम्पली मिन्स इट्स दि सेल्फ अवेरनेस अफ रियलिटी अफ थिङ्स, अथवा कुनै पनि मानिसले जब पनि उसले चाहिँ फिक्सनबाट फ्याक्ट सेपरेट गर्न सक्छ यसलाई चाहिँ माइन्डफुलनेस भनिन्छ। माइन्डफुलनेस इज दि एबिलिटी टु बी फुल्ली प्रेजेन्ट एन्ड अवेरनेस अफ दि रियलिटी थिङ्स। इट्स कन्सिडर्ड एन एन्टिडोट टु डिल्युजन, अ क्लियर एन्ड रिल्याक्स्ड अवेरनेस अफ वाट इज एक्चुअली गोइङ अन अराउन्ड अस। इट्स इन्भल्भ बिङ फुल्ली प्रेजेन्ट इन दि मोमेन्ट इन्स्टेड अफ डिस्ट्राक्टेड बाई थट्स अफ द पास्ट अर द फ्युचर। भनेको कुनै पनि मान्छेले जब पनि कुनै पनि कुराहरू गरिरहेको छ उसले चाहिँ न त पास्टलाई सम्झिन्छ न त फ्युचरलाई सम्झिन्छ, तर जुन कुराहरूमा चाहिँ ऊ समय कटाइरहेको छ त्यसलाई चाहिँ पावर अफ नाउ भन्ने जुन कुरालाई चाहिँ उसले चाहिँ अनुभव गरेर त्यसलाई चाहिँ युटिलाइज गर्छ त्यसलाई नै माइन्डफुलनेस भनिन्छ। अर्को कुरा छ, अर्को फ्याक्टर रहेको छ इन्भेस्टिगेसन, विच इज कल्ड इन नेपाली छानबिन गर्नु। हेर्नुहोस्, कुनै पनि मान्छे बुद्धले के भन्नुभएको छ, बिलिभ नथिङ नो म्याटर वेयर यु रिड इट अर हु सेड इट अनलेस इट एग्रिज विथ युर कमन सेन्स एन्ड अब्जर्भेसन। यो यसको भन्नुको मतलब चाहिँ अब के छ भने हामीले प्रत्येक दिन हरेक न्युजबाट टेलिभिजनबाट इन्टरनेटबाट मिलियन्स टन अफ इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्छौँ, तर यसमा हामीले कुनै पनि कुरालाई विश्वास गर्नु उपयुक्त छैन। मात्रै जुन कुराले हाम्रो कमन सेन्सलाई एग्री गर्छ, जुन कुराले चाहिँ हामीलाई चाहिँ फाइदा दिलाउँछ हामीले गरिराखेको कामलाई, त्यसलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ, जुनले चाहिँ हाम्रो मानव लाइफ जीवनलाई चाहिँ एक स्टेप माथि पुर्याउन सहयोग गर्छ। हजुर, नम्बर थ्री फ्याक्टर्स जसलाई चाहिँ डिलिजेन्स भनिन्छ, डिलिजेन्स भनेको नेपालीमा चाहिँ परिश्रम हो। यसको मतलब के हो त, डिलिजेन्स रिप्रेजेन्ट नट गिभिङ अप। वी हेभ मिलियन्स अफ वेज टु इन्टरटेन एन्ड डिस्ट्र्याक्ट आवर सेल्फ, बट वेन पिपल विल पर्स्यु एन्ड प्रिजर्भ समथिङ विथ दि प्यासेन्ट कमिटमेन्ट द्याट इज कल्ड डिलिजेन्स। वेन एभर यु आर वर्किङ हार्ड टु गेट समथिङ यु हेभ टु कन्टिन्यू डु थिङ्स एन्ड डु नट थिङ्क अबाउट दि सेट अफ फेलर, सेट अफ टर्मोइल आर सेट अफ एनी काइन्ड अफ डिफिकल्ट। Whatever things it will happen, तपाईँले आफूले गरिराखेको कामलाई चाहिँ फुल कमिटमेन्ट सहित काम गर्नुहुन्छ र त्यसले चाहिँ सर्टेन टाइपको रिजल्ट लिएर आउँछ भने त्यसलाई चाहिँ डिलिजेन्स भनिन्छ। यो त थियो नम्बर थ्री फ्याक्टर अफ इन्लाइटमेन्ट। म हजुरहरूलाई अब नम्बर चारको बारेमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ कन्टेन्मेन्ट अथवा जोय हो। कन्टेन्मेन्ट अर जोय एकम्पाइन्स युजफुल थिङ्किङ, इट्स एसोसिएट विथ द एक्साइटमेन्ट अफ लर्निङ समथिङ न्यू। वी आरन्ट प्र्याक्टिसिङ माइन्डफुलनेस बिकज वी थिङ्क वी हेभ टु, वी आर प्र्याक्टिसिङ टु ट्रान्सफर्म ourselves and bring more contentment to our lives. That is something to get excited about. So how we can achieve the contentment or joy? जब पनि कुनै पनि मान्छेसँग एटिट्युड अफ ग्राटिट्युड छ, उसले आफूसँग भएको कुराहरू यो नै मेरो लागि चाहिँ पर्याप्त छ, यो नै इनफ छ भनेर जुन दिन महसुस गर्छ, हि फिल जोय अर कन्टेन्टमेन्ट। जब पनि कुनै पनि मान्छेहरूले चाहिँ वेन हि थिङ्क अबाउट वाट हि क्यान लर्न न्यू थिङ्स विच विल हेल्प हिम आउट, इट विल ब्रिङ सम सर्ट अफ जोय एन्ड सम सर्ट अफ कन्टेन्टमेन्ट। इट्स नट लाइक मेटेरियल पोसेसन। मेटेरियल पोसेसनलाई मानिसलाई कहिले पनि जोयफुल र कन्टेन्टमेन्ट बनाउँदैन, किनभने हरेक मान्छेहरूलाई चाहिँ उसको चाहना कहिले पनि परिपूर्ति हुँदैन। जब पनि हाम्रो इन्स्टिङ्क्ट भ्यालु चाहिँ बढ्छ, जब पनि मानिसले चाहिँ आफ्नो चाहिँ इन्टर्नल सोर्स अफ पिस चाहिँ फाइन्ड गर्छ, त्यसलाई चाहिँ ट्रु जोय अथवा कन्टेन्टमेन्ट भनिन्छ। त्यसैले हरेक मान्छेहरूले यु निड टु फोकस फर वाट यु हेभ, यु डोन्ट हेभ टु फोकस वाट यु डोन्ट हेभ, द्याट इज दि ट्रु सोर्स अफ कन्टेन्टमेन्ट एन्ड जोय। म अर्को कुराहरू नम्बर फाइभ फ्याक्टरको बारेमा कुरा गर्न गइरहेको छु, जो चाहिँ ट्रान्क्विलिटी। ट्रान्क्विलिटी सिम्पली मिन्स इट्स बे सौहार्दता अथवा शान्त। सो इट्स कल्ड अनदर वर्ड इन इङ्ग्लिस स्टेट अफ इनर पिस। सो हाउ विल रिच इन द्याट स्टेट अफ इनर पिस? ट्रान्क्विलिटी रिफर टु आवर विलिङनेस टु रिल्याक्स। द कल्टिभेसन अफ ट्रान्क्विलिटी रिप्रेजेन्ट आवर एबिलिटी टु म्यानेज आवर स्ट्रेस एन्ड
एन्जाइटी. When we take a long breath, whenever we are upset, angry or nervous, we are engaging in tranquility. म तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेछु, ट्रान्क्विलिटी एन्ड कन्टेन्टमेन्ट अलवेज वर्क्स ह्यान्ड इन ह्यान्ड. इफ यु आर फुल्ली कन्टेन्टमेन्ट अर जोए, इट विल ब्रिङ ट्रान्क्विलिटी. तर जब पनि तपाईँले मेडिटेसन प्र्याक्टिस गर्नुहुन्छ, लङ ब्रिथ गर्नुहुन्छ, यसले चाहिँ सर्टेन टाइमको लागि मात्रै तपाईँलाई ट्रान्क्विलिटी दिन्छ. तर लङ टर्म, यदि लङ टर्म ट्रान्क्विलिटी एचिभ गर्न चाहनुहुन्छ भने, यु मस्ट फिल कन्टेन्टमेन्ट एन्ड एटिट्युड अफ ग्राटिट्युड दि ट्रान्क्विलिटी. र नम्बर सिक्स फ्याक्टरको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु, कन्सन्ट्रेसन. कन्सन्ट्रेसन सिम्पली मिन्स एकाग्रता, जुन चाहिँ नेपालीमा भनिन्छ, इट्स दि एबिलिटी टु फोकस वान थिङ एट वान टाइम. कन्सन्ट्रेसन इज आवर विलिङनेस टु फोकस. वेन वी स्ट्रेन्थन आवर एबिलिटी टु कन्सन्ट्रेट, इट्स गिभ अस रियल इन्साइट इन टु द लाइफ, बट इट इज समथिङ वी हेभ टु डेभलप एन्ड स्ट्रेन्थ ओभर टाइम. कन्सन्ट्रेसन, एकाग्रता चाहिँ त्यतिकै सजिलै पाइँदैन. यसको लागि चाहिँ हामीले कुनै पनि कुराहरूलाई चाहिँ भन्नु न, त्यो एकदम फोकस गर्न सक्नुपर्छ, एकदम जुन कुरामा लागिरहेको छ त्यसलाई चाहिँ फिनिस गर्नेतिर लाग्नुपर्छ, र अरू कुनै पनि थटहरू कुराहरूबाट चाहिँ डिस्ट्र्याक्ट हुनु हुँदैन. त्यस कारण हामीले चाहिँ त्यो गरिराखेको कामलाई चाहिँ राम्रोसँग फोकस गर्न सक्छौँ. नम्बर सेभेन इज इक्विनिमिटी. इक्विनिमिटी इट्स सिम्पली मिन्स स्टिडिनेस अफ दि माइन्ड वेन वी आर अन्डर स्ट्रेस. जब पनि तपाईँले चाहिँ एउटा फ्याक्ट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, जुन जसलाई चाहिँ मानव जीवन चाहिँ एउटा दुःखको सागर हो, हरेक कुराहरू सजिलो छैन, कुनै पनि राम्रो कुराहरू पाउनको लागि चाहिँ हामीले अत्याधिक परिश्रम गर्नुपर्छ र अत्याधिक दुःखबाट चाहिँ गुज्रिनुपर्छ. तर यो कुरा तपाईँले जुन दिन बुझ्नुहुन्छ र तपाईँ जुन पनि कुरा गर्नुहुन्छ, इन फेस अफ डिफिकल्टिज, इन दि फेस अफ टर्मोइल, इन फेस अफ एनी काइन्ड अफ सेटब्याक एन्ड फेलुर, इफ यु कन्टिन्यू डु समथिङ द्याट विल इन्हान्स युर लाइफ एन्ड अप स्केल युर लाइफ इन नेक्स्ट लेभल, द्याट इज कल इक्विनिमिटी. इट्स वान अफ द भेरी भेरी भास्ट सब्जेक्ट. त्यसैले तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि हरेक मान्छेहरूले यदि इन्लाइटेनमेन्ट प्राप्त गर्न चाहन्छ भने यी कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ, जुन कुराहरू चाहिँ माइन्डफुलनेस, इन्भेस्टिगेसन, डिलिजेन्स, कन्टेन्मेन्ट एन्ड जोए, ट्रान्क्विलिटी, कन्सन्ट्रेसन, इक्विनिमिटी. यो सबै सातवटा कुराहरूको सम्मिश्रणबाट चाहिँ मान्छेले चाहिँ इन्लाइटमेन्ट प्राप्त गर्दछ. मलाई थाहा छ यो चाहिँ मेजोरिटी अफ द वेस्टर्न पिपुलहरूबाट चाहिँ यही तरिकाले चाहिँ प्र्याक्टिस गर्छन्, तर वेस्टर्नमा चाहिँ यो चाहिँ धेरै नै ल्याकिङ भइरहेको छ. यसलाई अर्कै तरिकाले मेडिटेसन, बुद्धिस्ट मोङको रूपमा हेर्छन्. द्याट इज द रिजन यु क्यान सी where we are now and where our you know society belong. Thank you.